Krishna Bhagavan, Krishna Bhagavan.
दिदीका सन्तानलाई दैत्य भनिन्छ, दैत्य भनेको असुर हुन्। असुरहरूको स्वभाव खालि देवतामाथि विजय प्राप्त गर्नु हो, देवताहरूलाई दुःख दिनु, धर्म कर्म नाच्नु, उनीहरूको स्वभावै यस्तो थियो, त्यही भएर असुर भनियो। र अदितिबाट अदितिका सन्तानहरूमा जस्तै धाती, कुहु, सिंहमाली, राका, अनुमति, सायङ्काल, प्रातःकाल, अमावस्या, पूर्णिमा अनि यस्ता चाहिँ चातुर्मास व्रत, यस्ता देवताहरूको जन्म हुन्छ भने दितिबाट दैत्यहरूमा सर्वश्रेष्ठ हिरण्यकशिपुको गणना गरिन्छ। हिरण्यकशिपुमा जो हिरण्याक्ष थियो, हिरण्याक्ष र हिरण्यकशिपु, हिरण्याक्षलाई चाहिँ भगवान् वराहले पृथ्वीको उद्धार गरेर आउँदै गर्दाखेरि पृथ्वीलाई रथातलबाट उठाएर लिएर आउँदै गर्दा लडाइँ गरेर त्यसको उद्धार गर्नुभएको थियो। त्यहाँदेखि रह्यो हिरण्यकशिपु। हिरण्यकशिपुका हिरण्यकशिपुकी भारियो भारिया कयाधुबाट चाहिँ सम्राट अनि अनुराध, राज, प्रराध भन्ने यी छोराहरू र सिंहीका नाम गरेकी कन्याको जन्म भएको थियो। र त्यो सिंहीका नाम गरेकी कन्यालाई विप्रचित्तिले विवाह गर्यो, जसको छोरो राहु थियो। उसलाई अमृत मन्थनको समयमा सूर्य चन्द्रका बिचमा गएर चाहिँ देवताको रूप लिएर छल गरेर बसेर अमृत पानी गरिरहेका बेला भगवान् विष्णुले थाहा पाएर, अर्थात् सूर्य र चन्द्रले सूचित गरेर भगवान् विष्णुले चक्रको प्रहारद्वारा अमृत पिउँदा पिउँदै उसको शिर छुट्याइदिनु भएको थियो। तर उसले अमृत पिइसकेको हुँदाखेरि ऊ मरेन। त्यसो हुँदा उसलाई राहु र केतु भन्ने ग्रहको पद प्रदान गर्नुभयो। र यसरी दैत्यहरूको वंशमा जस्तै अब प्रराध हिरण्यकशिपुका प्रराध छोरा मध्येमा प्रह्लादको छोरो विरोचन, विरोचनको छोरो बलि र बलिका एक सय भाइ छोरा थिए, जसमा बाणासुरलाई बलिको जेठो छोरो पुत्र सतमसनायम ततो भगवत। ऊ चाहिँ भगवान् शिवजीको आराधना गर्थ्यो, भक्त थियो, र भगवान् शिवको आराधनाद्वारा उसले भगवान् शिवको गणलाई प्राप्त गरेको थियो। र यता कुनै समयमा असुरले देवतामाथि विजय गरेर स्वर्गको अधिपतित्व छिनेका थिए, अनि देवताहरू स्वर्गबाट लखेटिएर मनुष्य झैँ पृथ्वी लोकमा लुकी लुकी हिँडिरहेका थिए। यो देखेर दिदीलाई साह्रै नराम्रो लाग्यो। आफ्ना छोराहरूको पद खोसिएको छ, अधिकार खोसिएको छ, सम्पत्ति लुकिएको छ। कसले भन्दा दिदीका छोरा। अनि कश्यपको सेवा गर्न लाग्नुभयो दिदी।
अदितिका छोराले, अदितिका छोरा आदित्य, आदित्यले चाहिँ असुरहरूमाथि विजय गरेर चाहिँ खेदाइदिएका थिए। यहाँ अलिकति भनाइमा उल्टा भएको, अदितिका छोरा चाहिँ आदित्य, दितिका छोरा चाहिँ दैत्य। अदितिका छोरा आदित्यले दितिका छोरालाई चाहिँ एकदम परास्त गरिदिएर स्वर्गको अधिकार आफूले लिएका थिए। अनि दितिलाई चाहिँ रिस उठ्यो, मेरा छोराले पनि त स्वर्गको राज्य सम्पत्ति प्राप्त गर्दा हुन्छ नि, किन मेरा छोरालाई चाहिँ जहिले हेप्ने अदितिका छोराले भनेर चाहिँ त्यो आफूले पनि त्यस्तो एउटा वीर सन्तान पाउनका लागि कश्यपलाई चाहिँ बाचामा बाँधेर वीर सन्तान प्राप्ति होस् भनेर चाहिँ त्यो आशीर्वाद पाउनका लागि कश्यपको सेवा गर्न लाग्नुभयो। अनि धेरै दिन सेवा गरेपछि कश्यपले सोध्नुभयो कि के विचार छ, किन यसरी निराश भएर सेवा गर्नु, केही इच्छा छ भने भन भन्दाखेरि दितिले भन्छ, मलाई एउटा यस्तो सन्तान चाहियो जसले चाहिँ इन्द्रलाई नष्ट गर्न सक्छ। वरदो यदि मे ब्रह्मन् पुत्र मृदे वृणे अमृत्युम मृत पुत्राहम ये न मे घातितम सुतम। जसले चाहिँ मेरा सारा छोराहरूलाई नष्ट गरिदियो त्यो इन्द्रलाई पनि नष्ट गर्न सक्ने यस्तो एउटा सन्तान मलाई दिनुहोस् भनेर कश्यपसँग बाचा बाँधेर त्यो सन्तानको याचना गर्नुभयो दितिले। अनि कश्यपजी धर्म सङ्कटमा पर्नुभयो, अब वरदान दिन सक्दिनँ कसरी भन्नु, दिउँ भने अनर्थ हुन्छ। त्यहाँदेखि अब केही उपाय नलागेर अनि ठिकै छ तिमीले एक वर्षसम्म कुम्सवन व्रतको पालन गर्नुपर्छ, त्यो व्रतको पालनमा कहीँ पनि खोटी भएन एक वर्षसम्ममा भने तिम्रो छोरो इन्द्रहा देव बान्धव, इन्द्रलाई नष्ट गर्ने तर देवताहरूसँग प्रेम गर्ने यस्तो सन्तान जन्मिन्छ भन्नुभयो। अब त्यसको अर्थ के हो, इन्द्रहा देव बान्धव, इन्द्रलाई चाहिँ मार्ने तर देवताहरूको चाहिँ बान्धव बन्ने, त्यो त अप्ठ्यारो भयो। तर दितिलाई त्यो केही त्यो घुमाएर भनेको केही थाहा भएन। अनि व्रतमा व्रतका नियमहरू बताएर उनी व्रत बस्न लाग्नुभयो। अनि इन्द्रलाई डर भयो, अब मलाई मार्ने शत्रु जन्मिँदैछ भनेर, अनि त्यो व्रतलाई नष्ट गर्नको लागि त्यो कहीँ गल्ती भेट्छु कि भनेर एउटा सेवक जस्तो भएर इन्द्र चाहिँ दिनै विशेष वनबाट संहिता खोजेर ल्याइदिने, अनि त्यो यसो घरको कार्यक्रममा चाहिँ सहयोग पुर्याउने, यसो गर्दै गर्दै त्यहीँ एउटा नचिन्ने रूपले चाहिँ रहन लागे। अनि बच्चा पेटमा आइरह्यो, लगभग 7 महिनाको थियो। एक दिन चाहिँ सायङ्कालमा एकदम थाकेर चाहिँ खाना खाएर चाहिँ त्यतिकै सुति अब नसुतिकन झ्याप्पै निदाउनु भएको छ। त्यही मौका पारेर चाहिँ शरीरभित्र योग बलद्वारा चाहिँ पसेर त्यो गर्भका बालकलाई 7 टुक्रा पारेर काटिदिएछन् इन्द्रले बज्रले। 7 टुक्रा पारेर काट्दाखेरि त्यो गर्भको बालक मरेन। त्यहाँदेखि फेरि एउटालाई 7 टुक्रा पारेर काटे, 7 7 49 भयो र पनि मरेन। अनि त्यस पछाडि ती 49 बालकले के भने, हे इन्द्र हामीलाई नमार्नुहोस्, हामी तपाईँकै भाइ हौ भनेर चाहिँ हात जोडे। हात जोडेपछि अनि ती 49 बालकले सँगै इन्द्र प्रकट भए। जन्म त प्रकट हुनु मात्रै हो नि त, ती 49 बालकको नहुँदाखेरि आमाबाट कसरी जन्मिनु, प्रकट हुनु थियो, उनीहरू प्रकट भयो। अनि दितिले देख्दाखेरि त एउटा सन्तानमा आएकामा 49 सन्तान छन् अनि इन्द्र पनि छन् साथमा, अनि मैले त एउटा सन्तानको आराधना गरेकी थिएँ तर यी 49 कसरी भए भनेर रहस्य के हो नढाँटिकन बताऊ भनेर इन्द्रलाई सोध्नुहुन्छ। अनि इन्द्रले पनि नढाँटिकन यस्तो यस्तो हो, मैले चाहिँ आफू बच्नको लागि स्वार्थमा अन्धो भएर
त्यो पेट भित्रको बालकलाई नै मार्नका लागि चाहिँ म तपाईँको पेटमा घुसेर गर्भवासमा गएर त्यो बालकलाई मैले मार्नलाई टुक्रा टुक्रा गर्दाखेरि यस्तो भएको हो। तर भगवान्को कृपाले यी बालकहरू मरेनन् र म चाहिँ यस्तो मेरै कारणले यो भएको हो भनेपछि अनि यहाँ अर्को एउटा कथा जोडिन्छ तर यो भागवतमा छैन। अनि दिदीले त अब इन्द्रलाई मार्ने पुत्रमा आएको थियो तर चाहिँ उनीहरू सबै इन्द्रका त बन्धु भए, भाइ भए, सम्बन्धी भए, आफ्नो इच्छा त पुरा भएन। त्यसो हुँदा ती मरुद्गणहरूलाई तिमीहरू अदृश्य हुनु भनेर श्राप दिएको छ भन्ने पनि एउटा कथा जोडिने आउँछ। त्यो भएर ती 49 मरुद्गण भनेर उनीहरूको नाम राख्यो जो 49 छन्। अनि त्यसपछि जब इन्द्र पूजा नष्ट भयो गोकुलमा त्यति बेला गोकुललाई नष्ट गर्नका लागि यी 49 मरुद्गणहरूले सँग